आमा बंगलामुखी फिल्म्स को प्रस्तुति हास्य टेलिश्रृंखला आयो खुरा पाकी। आयो खुरापाती आयो खुरापाती खुरापाती खुरा खुरा आयो खुरापाती काम कही नगर ने चे पुग्छन माथी माथी जनता लाई झुक्याएर गर्छन खुरापाती ठेक्का पट्टा आफन चलाई कमाउछन हाती जनता सधैं गरिबीमा सुत्या छैनन् राती नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि ठुला बडा माथि बढ्यो खुर्यापाती फोकटमा पाए भने अल्कत्रानी खानी रुगा खोकी लाग्दा पनि विदेशतिर जानी जनताको बोली दिने कोही छैन साथी जनताले नै जनता माथि गर्छन् खुरापाती गर्दा पनि झन्झन गए माथि बढ्यो खुरापाती आयो खुरापाती खुरा खुरापाती पाती खुरापाती आयो खुरापाती आयो खुरापाती आयो खुरापाती आफैले नगरिकन कसैले केही गर्नेवाला छैन बुढालाई गाउँ डोलाइमा फुर्सद कहिले भएन यो झालबाट पनि कति पातहरू झर भने देखिनुहोस् यहाँ सफा गरेर होइन काउलीको गुन्द्रुक कहाँ गइसिएछ बिहानदेखि देखाएको छैन होइन भाइ आफ्नो बाउलाई काउलीका गुन्द्रुक भन्छन् विदेशमा बसेर सिकेर आएको तैँले यही हो अब के भन्नु त बाटा चिनी जति सबैले ओइ काउलीका गुन्द्रुकका छोरा ओइ काउलीका गुन्द्रुकका छोरा भन्छन् अब त उसैको छोरो होस् त अनि कसो छोरो भन्नु कि तँलाई शङ्का छ आमा माथि अब यो काउलीको गुन्द्रुक भन्ने शब्द चाहिँ ड्याडीले नभन्दै हुन्थ्यो क्या हामी यो छोराछोरीलाई साह्रै गाह्रो पर्दो रहेछ अब तेरा बाउले यही काउलीका गुन्द्रुक भनेर टोलभरि आफ्नो रवा कत्रो बनाएका छन् हामीले भनेर हुन्छ अनि जान चाहिँ कहाँ गइसकेछ एका बिहानै अब तेरा बाउ टोलका समाजसेवी भइहाका छन् कसले मास्क लाएन भनेर चेक गर्दै हिँडेका होला नि होइन टोल गल्लीहरू त सुन्ने छैन त के अरे लकडाउन त सकिसक्यो के अरे कहाँ गएछन् मान्छे गाउँ गएका मान्छे पनि फर्किया छैनन् सहरमा आइसके अरू पनि फेरि गाउँ जाँदैछन् रे भन्ने सुनेको छु अरू भन्दा नि ती लमी बाजे पो कहाँ बेपत्ता भए गाँठे लकडाउनमा गाउँ जान्छु भनेर गएका फर्के फर्केनन् पनि थाहा छैन यहाँ मेरो छोरा अमेरिका जाने बेला भइसक्यो फर्किने बेला एउटा केटी खोजेर बिहार पठाइदिउँ भनेर भने के अरे त्यति काम पनि ती लमी बाजेले गर्न सकेनन् गाँठे तिनका ढाड चिलाका हुन् कि कसो नमस्ते गुल्याङ्गल क्यारे क्यारे अङ्कल रे होइन त नेपालमा छस् कि विदेशमा छस् होइन के न दिसी त अङ्ग्रेजीमै अङ्कल भनेर काका भन्न सक्दैनस् आफ्नो औकात अनुसारको काम गर्न यहाँ मैले यदा कदा अर्को कुरा नि सुनेको छु कसै कसैले दर्शन पनि भन्दा रहेछन् यस्ता दर्शन अङ्कल भन्ने कुले काका र कुले काकाका नातेदारहरूले भन्ने हो क्या तिमीहरू रस्ताले होइन नि त होइन तैँले कुले काकाको अगाडि किन दादागिरी देखाएस होइन कसले देखाए दादागिरी तैँले देखाइस् के अरे दादागिरी कुले काकाको अगाडि दादागिरी देखाएर हिँड्ने त मास्क लाउनु पर्दैन होइन अब एक्लै हिँड्दा के मास्क लगाएर हिँड्नु भनेर नलगाएको नि किन र एक्लै हिँडे मान्छेलाई कोरोनाले सम्मान गर्छ र कि एक्लो मान्छे देखेर कोरोना डराउँछ खुरुको मास्क ला भने सुनिनस् के अरे तैँले होइन के ठुवाल्ल पऱ्यो मेरो आँखा हेरिरहेछस् मास्क ला भने सुनिनस्
कि कानबाट खाने खुसी झिए हैन तेरो ल त ल लाउँछु भयो त अब के तालको मान्छे रहेछ बाटोमा त्यतिकै हिँडिरहेको मान्छेलाई रोकेर गाली गर्छ ए काउलीका गुन्द्रु होइन मुहान लाउनु पर्ने मास गोजीमा हालेर हिँड्छ के अरे उही ठुलो कुराहरू छ आइन्दा यो टोलमा हिँड्दाखेरि मास्क नलाइकन हिँडिस् भने के अरे तँलाई कोरोना नलाएर छ भने नि खोजेर ल्याएर कोरोना लगाइदिन्छु नि म होइन ए काउलीका गुन्द्रुक किन फन्केर हिँडे हौ ओहो फुलबारी काका नमस्ते है नमस्ते नमस्कार नमस्कार के अरे होइन तपाईँलाई कोरोना त लागेको छैन नि कति नजिकै आएको होइन तिमीले भन्नु खोजे कि मलाई कोरोना लागेको छ भन्नु खोजे हो कि कस हो हेर स्याल कान्छा मलाई कोरोना लाग्ने होइन के अरे यो फुलबहादुर काका बसेको टोलमै कोरोना छिर्न सक्दैन के कुराहरू छौ अनि तिमी चाहिँ किन यो फन फन भएर फन्केर हिँडे हौ फन्केर हिँडे होइन काका एउटा डाँकाले मेरो छोरालाई अमेरिका पठाइन्छु भनेर 3,00,000 रुपियाँ स्यारलेप्पै खाइदियो त्यही भएर एउटा सुरमै हिँडिरहेको थियो होइन यत्रो कोरोनाको महामारीमा के का 3,00,000 र 4,00,000को कुरा गरिरहेको हौ दिनेले देशी खानेले त खाइहाल्छ नि त्यो माथि पनि तिम्रो नामै अप्ठ्यारो छ क्या बाघ कान्छ चितुवा कान्छ भनेर राखे पो मान्छे डराउँछन् त्यस्ताको पैसा खान जा अब स्याल कान्छ भनेर नाम राखेको छौ हेपेर पनि तिम्रो पैसा त खाइहाल्छ नि गाँटे तिम्रो बाबामाले अरू नाम पाएन छन् र यो स्याल कान्छ राख्नलाई होइन मेरो बाबामाले बाघ कान्छ राखे नि स्याल कान्छ राखे नि चितुवा कान्छ राखे नि तिमीलाई के को चासो किन चाहिँदैन चासो यत्र टोलका ठुला बडालाई चासो हुन्न यहाँका समाजसेवी पो त गाँठे अनि तिमीले त्यो नाक र मुख छोप्नु पर्ने के अरे मास्क चाहिँ किन च्यापुमा लाछौ कि तिम्रा चाहिँ च्यापुमा लाग्छन् र कोरोना खुरुको माथि नाक मुख छोप्ने गरेर लगाइहाल त के अरे पहिला मेरो पैसा उठाइदेऊ नि त नाक र मुख छोपेर हिँड्छु पैसा खाने मान्छेले चाहिँ नाक र मुख छोपेर हिँड्नु नपर्ने म दिने मान्छेले चाहिँ नाक पनि मुख पनि छोपेर हिँड्नु पर्ने ए काउलीका गुन्द्रु होइन तिमीले जति ठाउँमा पैसा बाँड्दै हिँड्छौ त्यति ठाउँमा मैले उठाउँदै हिँड्ने हुँ र मैले यस्तो झिना मसिना कुराहरू गर्न छोडिदिइसकेँ भन्ने कुरा तिमीलाई थाहा छैन र म अरू कुरा जान्दिनँ के अरे त्यो च्यापुमा लगाएका मास्क चाहिँ तिमी खुरुक्क मुख छोप्ने गरेर माथि सार त के अरे तिमीलाई कोरोना रहेछ भने मलाई सर्दैन र सरे सर नि त होइन यो रोग पनि ठुलाबाटलाई नलाग्ने रहेछ सानो तिनीहरूलाई मात्रै लाग्ने रहेछ यस्तै निफुल्काएर भ्रष्टाचारले लाग्नु नि यो रोग पनि होइन कस्तो टिमुर्किया मान्छे रहेछ नि यी यस्तैले हो क्या कोरोना सार्दै हिँड्ने आफै मुखा लाउनु पर्ने मास्क च्यापुमा लगाएर हिँडेको छ के अरे उसैको ठुलो स्वर होइन हेप्नु पनि कति हेप्या हुन् गाँठे यो बिचरा कोरोनालाई सनी कति बेर लागेको भने एक कप चाहिँ ल्याउनु छिटो यतिकै बेर भइसक्यो चियाले ल्याउने तिमीले त्यो मैले मास लगाएको छैन भनेर गरेर आँखा टरेको होला अब त्यो कुले त्यो मास्क सास किन लाउनु पर्यो त्यो लकडाउन सकडाउन खुलिएर सबै सहज भइसक्यो बाटो पनि नै कस्तो भइसक्यो लाउनु पर्दैन त्यो मास्क सास त्यो मास्क लाउँदा लाउँदा मुटु रोग फोक्सोले अक्सिजन लिन नपाएर कस्तो गाह्रो भयो मलाई गरेर सास फेर्नु गाह्रो भएको मलाई ओहो अनि त्यही भएर लाउनु छोडेको थियो मास्क ए तिमी डाक्टरहरू र मुटुको र फोक्सोको कुरा गर्नलाई खुरुक्क मास्क लाउँछ के अरे त्यहाँ त्यो ढाक दिनु पर्दैन म अब कसैले भनेको पनि मान्दिनँ मैले त आफूलाई परिवर्तन गरिसक्यो कुले
यो कोरोना सुरु भएदेखि को त्यो घरमा बस्दा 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 वाक्क दिक्क छाडाउला जस्तो भएर डिप्रेसनमा गयो भनेर मलाई मेरो श्रीमतीले भन्यो। हो जस्तो पनि लाग्यो, होइन होइन जस्तो पनि लाग्यो। म डिप्रेसनमा गएको कुरो मलाई थाहा छैन, मेरो बुढीलाई थाहा छ। एकदमै ट्यालेन्ट छ मेरो बुढी भा, एकदमै ट्यालेन्ट छ। ए आमा हो, होइन तिम्रो 12-27 कुरा सुन्न आएको हो र म यहाँ खुरुकको मास्क लगाइहाल त के अरे काउलीका गुन्द्रुक। अह कुले, तिमी अर्कालाई चाहिँ मास्क ला ला भनेर त्यो घाँटीको नसा फुल्ने गरी चाहिँ कराइरहन्छ, तिमी आफूले चाहिँ किन नलाएको नि? त्यो कोरोना तिम्रो त्यो टेरिटिनको नाटदार हो, त्यही भएर नलाएको? आफू चाहिँ लाउँदैन, अर्काले चाहिँ मास्क ला ला भन्छ। पहिले तिमी लाउन, तिमी ला अनि म नि लाउँछु ल। ए काउलीका गुन्द्रुक, त्यही मैले नलाउने भएर त अरूलाई लाएर हिँड भने नि त, अरूले लाएपछि मैले लाउनु परेन नि त। नमस्ते। सौनी पो आएकी रहेछन्, अनि के कामले आयो त? कुले काका हुनुहुन्न? अनि किन चाहियो नि तिमीलाई कुले काका? लकडाउनले गर्दा पसल पनि चलेको छैन, छ छ महिना गाउँ बसेर आएँ, घरबेटीले 7 महिनाको भाडा मागेको मागेछ, अहिले निस्कि भोलि निस्कि भनेर। अब गुहार माग्न जानु पर्यो, तिमीहरू कुले काकासित यसो गुहार माग्न आएको भाउजू। भाउजू यसो कुले काकाले गएर कुरो मिलाइदिनु भयो भने मलाई सजिलो हुन्थ्यो भनेर भन्न आएको। होइन, यो टोलमा अरू जान्ने सुन्ने कोही छैनन् भने खालि जे परे पनि मेरै बुढालाई गुहार्नु पर्छ? यो टोलमा कोही पनि छैन कि कुले काका जस्तो भाउजू, त्यही भएर त गुहार माग्न आएको नि। आज मेरो बुढाले भ्याउँदैनन्, उता उहाँ 4 वर्षपछि पढाइ सिद्ध्याएर विदेशबाट छोरी घर आउँदैछ, उसैलाई लिन एयरपोर्ट जाँदैछन्। ओ साउने जोजुलुबा, जोजुलुबा हिरालाल दाई। भाइ गो के पनि भन्दिन म? किन केही भन्दिन भनेर भन्नुभएको हिरालाल दाई? क्या च्वाक छ यो साउने भनेर भन्नु मन लाग्थ्यो, भन्ने मन लागेन मलाई। एउटै कुरो कसरी भन्ने? तर तिमी चाहिँ मान्छे आगै हो बाल, आखैसँग मन लाग्ने भनेको। यो हिरालाल दाईको ठट्टा गर्ने बानी कहिले नजाने हो? अनि कहाँ पुगेर आउनु भयो? तिमीकै चिया खान भनेर आएको, तिम्रो त्यो पसल धराएको बन्द गरेर देख्यो अन्त चिया खाएर आएको। अनि बन्द नगरेर पनि के गर्नु दाई, कोही मान्छे आउँदैनन्, कहिले बन्द गर्ने कहिले खोल्ने, यस्तै छ। अरू नआए पनि म आउँछु नि त, के को डन्डा? अनि कहाँ गएर आयो नि त यो क्याट वाक गर्दै? कुले काकालाई भेट्न गएको, भेटै भएन। अनि त्यो कुलबारलाई भेट्न किन गएको नि थियो? खुब नर्सु लाग्यो क्या लकडाउनभरि त्यो कुलेको? मलाई त तिमीहरूको बिचमा एकदमै डिप भइसक्यो जस्तो लागिसक्यो बा। मैले तिम्रो पसलमा चिया खानु चाहिँ ढिकारै होला। के नचाहने कुरा गरिरहेको हिरालाल दाईले? यहाँ मेरो घरबेटीले कि भाडा ल्या कि कोठा छोड भनिरहेछ, यसो कुलबहादुर काकाले मिलाइदिनुहुन्छ कि भनेर भेट्न गएको। तपाईँ पनि आउनु, यसो सबैजना मिलेर त्यसलाई तर्साउनु पर्यो। यो कुरो म अलिकति अगाडि आएर भन्छु, त्यो मलाई त्यो त्यो छ नि त्यो यता उति यहाँ त्यहाँ झै झगडा केही गर्नु आउँदैन बा, मलाई झोर गर्ने आउँदैन मलाई। झगडा गर्नुपर्ने होइन के हिरालाल दाई, उपस्थिति भइदिए पुग्छ। ओहो कस्तो गाह्रो उपस्थिति, त्यो उपस्थिति भने चाहिँ के नि? समावेश। ए त्यस भेट हुन्छ ल, समावेश चाहिँ म हुन्छु है, तिमीलाई साथ दिन्छु। फेरि तिमीले त्यो कुलेलाई सबै कुरो भनेको रहेछ, उसलाई भनेपछि सबै मिलाउँछ। त्यो कुलेको 99.9% सबै मिठो छ, एउटै मात्रै त्यो काउलेको गुन्द्रुक भनेको मात्रै नमिठो छ बा। होइन के पारा हो साउजी तपाईँको, यो भित्र चिया पसल चलाएर दुःख गरेर खाइरहेकी साउनीलाई घरबाट नतिरेको न्युमा के अरे बिहानै घरबाट निक्ली बिहेकै घरबाट निक्ली भनेर किन दुःख दिइरहेछौ? हामीले खानु परेन, 7 महिना भइसक्यो खोइ भाडा तिरे। होइन कसरी दिन्छ त के अरे भाडा? लकडाउनले गर्दाखेरि बिचरीको पसल चले, होइन पसल चलेपछि त दिन्छु भनिरहेछ नि के अरे त। होइन तिमीलाई यो टोलामा बस्न मन छ कि छैन? कुलबहादुर काकासँग टक्कर गरे हौ नि तिमीले। किन त्यो रुम लास्टको ठुस्स परेको भने तँ भाइ नाति मिलाउँछ कुलबहादुरले? त्यसै समाजसेवी भएको छ कुलबहादुर, हेर्नु उहाँ चम्केको, उहाँ फिल्मको डायलग बोलेको जस्तो बोलेर साउलाई टुवा बनाएको छ। नाति मिल्छ तिमीले त्यसरी पुरा पैसा त लिन कहाँ पाउँछौ र अलिअलि छुट त दिनु पऱ्यो नि गाँठे, सरकारले नै भने छ नि त। 7 महिनामा 1 महिनाको त छुट गरिदिएकै हो नि, 6 महिनाको मात्रै ल्याऊ भने त हो नि मैले।
राम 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 के रे तिम्रो मना अलिकति हरि छैन। सात महिनामा छ महिनाको पैसा लिनु खोज्नु हुन्छ, बरु एक महिनाको पैसा चाहिँ लिएर छ महिनाको छुट देऊ न। दुःख परे मान्छेलाई त सहयोग गर्नु पर्यो नि त। धेरै भयो कुलेले कुटेखा थाहा थिएन, आज नराम्रो भेट्ला अस्ति। तपाईँहरू पनि बोल्नु न, उसले बोलिरहेछ त हामी किन त्यो क्यार क्यार गरेर बोल्ने? चुपला धेर मान्छेले बोल्नुहुन्न खै मको। सबैले एकैचोटि बोल्यो भने के पनि बुझ्दैन कि, चुप लगाएर सुन्नु। किरक्यार किरक्यार हुन्छ। ल साउजी, तिमीलाई यो टोला बस्नु मन छ भने के अरे यो साउनीलाई घरबाट ले ले भनेर किचिच गर्न छोडिदेऊ। यिनले जहिले सक्छिन् उहिले तिर्छिन्, कुरा बुझ्यौ होइन त? ल के अरे अब अर्का घरमा किन भिडभाड गरेर बस्ने के अरे, यहाँ कुरो मिलिसक्यो नि त। तिमीले भनेर कुरो मिल्छ? तिमीले न्यू खोजे मसँग? होइन कसले न्यू खोजे के अरे? हाम्रो यतिको सबैजना गुरुको इज्जत पनि त गर्नुपर्छ नि तपाईँले। तिमी चुप लगाएर बस न हिरालाल, यहाँ म मिलाउँछु क्या मिलाउँछु, डराइसक्यो भन्नु खोजे कि। तिम्रो घर हो र तिमीले मिलाउनलाई, तिमीले न्यू खोजे मसँग? होइन त्यसै रिसाउँछन् के अरे यी घरबेटी। उसलाई मार्का पर्या भएर म भन्दिनँ आएको हो क्या, मैले तिमीलाई हगार्न आएको त होइन नि त। घरबाट पाइन भने यिनलाई म निकालेरै छाड्छु। ए तेरिका साउजी, मिल्ने कुरा त मिल्न पर्छ नि त, त्यसरी एक्लो मान्छेलाई घरबाट निकाल्न मिल्छ र? जसरी पनि मिलाउनु पर्छ कुले काका, घरबाट निस्की निस्की भन्यो भने गर्नुहुन्छ, मिलाउनु है जसरी भए पनि। होइन तिमी चुप ला न, यहाँ मैले धतुरो धारिरहेको छु नि त। साउजी अब यसरी मिलाउनु पऱ्यो क्या साउजी, अब सात महिनाको भाडामा तपाईँले एक महिनाको त छोडिदिनु भयो के अरे, अब बाँकी छ महिनाको भाडा नि मिलाउनु त पऱ्यो नि त। तपाईँ टेन्सन नलिनु क्या, अब छ महिनाको भाडामा चाहिँ तिन महिनाको भाडा हिरालालले तिर्छन्, तिन महिनाको भाडा लोमी बाजेले तिर्छन्, समस्या त समाधान भयो नि त, सबैले सुन्यो होइन त। अब रेडी भएर बस्नु नि त तिर्नलाई। मैले किन तिर्ने, किन तिर्नु मैले? ओहो तिर्नु पऱ्यो नि त, दिनमा तिन पटक साउनीको पसलमा क्या च्वाक साउनी क्या च्वाक साउनी भनेर जान चाहिँ मिल्ने, अहिले उसलाई अप्ठ्यारो परे बेला तिर्न नमिल्ने, अब त्यसको भाडा तिर न अब के अरे। ल के अरे अब मलाई अलिकति हतार पनि छ, मैले समस्या समाधान गरिदिइहालेँ के अरे, ककसको भाडा कति परेको छ तिरेर साउनीको समस्या समाधान गरिदिनु होला के अरे। तपाईँहरूलाई अलिकति मुस्किल पऱ्यो भने के अरे यी सेलकान्छाले नि सहयोग गरिदिन्छन् नि त। ल म चाहिँ लागेँ है त के अरे। कस्तो बाढ कुरो गर्छ यो मान्छे, होइन मैले किन तिर्ने, मैले किन तिर्ने भने न मैले खाएको छ न सुटेको छ यहाँ, न आमापट्टिको न बाउपट्टिको, ए लागेर चाहिँ म सक्दैन। ल तिमी तिर, ल तिमी तिर, म सक्दैन लाइछ मलाई नि तिर्नु, मलाई तिर्नु के खान्छु नि, ओ लोमी बाजेले जिम्मा लागेको छ, लोमी बाजेले तिर्दै भइगयो नि, म त लागेँ ठिकै छ, मेरो भागमा पऱ्यो म तिर्दिन्छु पिर नभएर। साउने बरु गएर भित्र खाना बनाउँछु। किन खाना बनाउने नि तपाईँलाई? अब त्यत्रो भाडा तिरेपछि म पनि त अब तिमीकै आएर बस्यो हो नि त। के खाना बस्यो नि मेरो कोठामा? अनि तिम्रो कोठाको भाडा तिरेपछि म के साउको कोठामा गएर बस्ने त? आफ्नै छोरी विदेशबाट यत्रो समयमा घर आखी अँगालो हालेर माया गर्न पनि पाइएन। आहा हेर न कति राम्री भइचे। हुन त यो कोरोनाले पनि कसैलाई बाहिर निस्किन दिएको भए पो कालो हुन्थ्यो त, ती माथि पनि विदेशको हावा पनि हेर हेर कति राम्री, विदेश जानुभन्दा अगाडि अनुहारहरूलाई बत्ती बाल्नु पर्थ्यो, अहिले त बत्ती नै नबालिकन झलमल्ल भइचे। साँच्ची खोइ त अनि तेरो बाउ तँलाई एयरपोर्ट लिन जान्छु भनेर गएका थिएँ घरबाट, खै के थाहा त मलाई एयरपोर्ट बाहिर आएर कति बेरसम्म कुरी कोही लिन आउनु भएन। तेरो बाउको बानी पनि कहिले नजानी भयो, ताइन तुइका समाजसेवी बनेका छन्, उहाँ एयरपोर्टमा छोरी लिन जानु पर्ने कता चाहिँ लहर लहर डुलेर बसेका होलान्, घरमा कति मिठो पारेर गुन्द्रुक पकायो खान पटक्कै मान्दैनन्, उहाँ बाहिर बाहिर चाहिँ काउलीका गुन्द्रुक भनेरै दहतिर चारेका हुन्छन्। ल भित्र हिँड्न त, कि घरलाई पनि छुनु हुँदैन, सामाजिक दुरी कायम गर्ने हो कि।
तपाईँ यही टोलको हो? कता हेर्नु भा? तपाईँलाई सोधेको मैले, त्यही मलाई सोधे भएर त म पनि वरिपरि घुमिरहेको छु नि त, यहाँ कोही मान्छे छ कि भनेर, म यो टोलको मान्छे हो कि होइन भनेर अरूसँग सोधिदिनु खोजे हो कि मैले। अनि तपाईँ चाहिँ को पर्नु भयो के अरे, कसलाई खोज्नु भएको हो? मैले कसैलाई खोजेँ होइन, म अहिले यो टोलमा आएको नयाँ इन्सपेक्टर हो। यो टोलमा एउटा कुले काका भन्ने छ अरे नि, निकै फुर्ती लाउँछ अरे। अस्ति हाम्रो थानामा गएको थियो अरे, हाम्रो सिपाहीले मजासँग थर्काएछ। म आइजीपी साहबको साथी हो, आइजीसँगै पढेको, आइजीलाई फोन लगाइदिए म ठिक पार्छु भने भन्दै थियो अरे, त्यही भएर मलाई यहाँ सर्व गरेर ल्याएको। त्यो मान्छेलाई मलाई एकपल्ट चिन्न मन लागेको थियो, कसले चिनाइदिन्छ होला त? म चिनाइदिइहाल्छु नि के अरे, ऊ त्यही जाने मान्छे हो के अरे, कुलबहादुर काका भन्ने, म त राम्रोसँग चिन्छु नि त उसलाई, ऊ हेर्नु हो के अरे त्यहाँ राम्रोसँग। मान्छे हेर्दा त सोधो सोधै जस्तो छ, तर पछि भेट भइहाल्ला नि। मान्छे चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। ल लागे हवस् गरे, नमस्कार। इन्सपेक्टर त कडा नै आइपुग्यो जस्तो छ हाम्रो टोला। हुन त के जति नै कडा भयो नि, यो कुलबहादुर काकालाई के फरक पर्छ त के अरे? यस्ता कडा मान्छेलाई त अलिकति पानी थपेर औषधि घोले हातरी खाइदिन्छु नि त म पनि, मेरो पनि त मान्छे छन् नि गाँठे। अस्ति पुलिस चौकीमा गएर नराम्रोसँग थर्काएर आएको थिएँ, होइन म त भाइरल भइसकेको छु कि कस हो, कुन दिन टुक्रो काटेर टिकटकमा आउनु मेरो छैन गाँठे। आयो खुरापाती, आयो खुरापाती।